नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। राष्ट्रपतिको चुनाव फागुन 25 गते गर्ने निर्वाचन आयोगको निर्णय। उपराष्ट्रपति चयन चैत 3 गतेका लागि तय। राष्ट्रपतिदेखि राज्यका महत्त्वपूर्ण पदमा एमालेको दाबी। साझेदार माओवादी सशंकित, सहमतिमा चयन गर्नुपर्नेमा जोड। अमेरिकी उपविदेश मन्त्री न्यूल्यान्ड दिनभर व्यस्त। शीर्ष नेतासँग भेटवार्ता, सहयोग जारी राख्ने प्रतिक्रिया। पाकिस्तानको पेशावर स्थित मस्जिद भित्र बम विस्फोट। कम्तीमा 32 जनाको मृत्यु, 150 भन्दा धेरै घाइते। र पहिलो पटक आयोजित अन्डर 19 महिला T20 विश्वकपको उपाधि भारतलाई। इंग्ल्यान्ड 7 विकेटले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिनु 4 दिन अघि फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुने भएको छ। निर्वाचन आयोगले फागुन 25 गते गर्ने गरी निर्वाचनको मिति घोषणा गरेको छ। यस्तै चैत 3 गते उपराष्ट्रपति चयनका लागि चुनाव हुनेछ। राष्ट्रपतिको चुनावको मिति घोषणा भएसँगै सत्तारूढ दल नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र संसदको ठूलो दल नेपाली कांग्रेसले तयारी थालेका छन्। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29 मा सकिँदैछ। त्यसको ठिक 1 महिना अघि राष्ट्रपतिको निर्वाचन सम्पन्न गराउनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसै अनुसार आयोगले आगामी फागुन 25 लाई राष्ट्रपति चुनावको मिति तय गरेको छ। राष्ट्रपतिको कार्यकाल सकिन 4 दिन बाँकी हुँदा चुनाव हुन लागेको हो। आयोगले सम्मानित राष्ट्रपति र उपराष्ट्रपति दुईटैको निर्वाचनको मिति तय गर्ने गरी कार्यक्रम समेत स्वीकृत गरेको छ र फागुनको 25 गते सामान्य राष्ट्रपतिको निर्वाचन हुने र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने गरी सम्पूर्ण तय गरेको छ। फागुन 25 मा राष्ट्रपतिको चुनाव सम्पन्न भएपछि उपराष्ट्रपति पदको निर्वाचन प्रक्रिया सुरु हुनेछ। राष्ट्रपतिको निर्वाचनका लागि 10 फागुनमा मतदाता नामावली प्रकाशन गर्ने, 10 र 11 गते दाबी विरोध र उजुरी, 11 र 12 गते निवेदन उप छानबिन तथा उजुरी गर्ने कार्यतालिका आयोगले सार्वजनिक गरेको छ। आयोगले 12 फागुनमा अन्तिम मतदाता नामावली प्रकाशित गर्ने, 13 गते मनोनयन पत्र दर्ता गर्ने, 13 गते नै उम्मेद्वारको सूची प्रकाशन गर्ने, 14 गते उम्मेद्वार विरुद्धको उजुरी दिने, 14 र 15 गते मनोनयन र उजुरीमा छानबिन गरी निर्णय गर्ने जनाएको छ। त्यस्तै 15 फागुनमा उम्मेद्वारको नामावली प्रकाशन गर्ने, 16 गते उम्मेद्वारले नाम फिर्ता लिने, 16 गते साँझ नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने, 25 फागुनमा मतदान गर्ने आयोगले जनाएको छ। फागुन 10 गतेदेखि राष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ भने फागुनको 27 बाट उपराष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ। राष्ट्रपतिको निर्वाचन कार्यक्रममा मतदाता नामावली प्रकाशन गर्ने 10 गते, दाबी विरोध उजुरी लगायतका कामहरू 10 र 11 गते, निवेदन तथा उजुरी उप छानबिन र कारबाही गर्ने 11 र 12 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने 16 गते साँझ र मतदान गर्ने 25 गते। त्यस्तै उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 मा हुने आयोगले बताएको छ। उपराष्ट्रपति पदको निर्वाचनका लागि मनोनयन पत्र दर्ता 27 फागुनमा दर्ता हुनेछ। 28 फागुनमा दाबी विरोधको समय दिएको छ र सोही दिन साँझ उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आयोगले 7 प्रदेशमा मतदान गर्ने गरी आवश्यक तयारी गर्ने प्रयास गरे पनि तत्काल सम्भव नदेखिएको भन्दै मतदान काठमाडौँमा हुने नै भएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति चुनावमा को मतदाता। राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था संविधानको धारा 62 मा गरिएको छ। उक्त धारामा गरिएको व्यवस्था अनुसार राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रतिसभाका सदस्यहरू मतदाता रहेको निर्वाचक मण्डलबाट हुन्छ। संघीय संसदका सदस्य र प्रतिसभाका सदस्यको मतभार संघीय कानून अनुसार फरक हुने व्यवस्था संविधानमा छ। संविधानको उक्त धाराको उपधारा 2 मा कुनै प्रदेश सभाको निर्वाचन हुन नसकेको अवस्थामा पनि राष्ट्रपतिको निर्वाचन प्रयोजनका लागि निर्वाचक मण्डल गठनमा बाधा नहुने व्यवस्था गरिएको छ।
राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार मतभार निकाल्दा संघीय संसदमा रहेका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसंख्यालाई भाग गर्दा आउने भागफल संघीय संसदतर्फको मतभार हुनेछ। त्यस्तै प्रदेशसभातर्फका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसंख्यालाई भाग गर्दा आउने भागफल प्रदेशसभातर्फको मतभार हुनेछ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। यता विकसित राजनैतिक घटनाक्रमसँगै सत्ता घटक दलभित्र शङ्का उपशङ्का पैदा हुन थालेको छ। सत्ता सञ्चालनको साँचो हातमा राखेका नेकपा एमाले अध्यक्ष ओलीले राष्ट्रपति, संवैधानिक निकाय, कूटनीतिक नियोग तथा विभिन्न संस्थानका नियुक्तिमा दाबी गरेसँगै सत्ता नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र यति बेला सशङ्कित बनेको छ। वर्तमान सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरेका छन्, तर सत्ताको साँचो बालकोट अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीको हातमा छ। सरकारका हरेक निर्णयमा निर्णायक ओली सत्ता समीकरण र यसको भविष्य समेत लेखाजोखा गरेर प्रचण्डलाई बालुवाटारमा राखेका छन्। माओवादी केन्द्रलाई मात्रै होइन, रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत हातमा लिएर सत्ताको महत्त्वपूर्ण पद सुम्पन्न सफल ओली एमालेबाट 8 मन्त्री सभामुख सहित अब राष्ट्रपति हत्याउने दाउमा छन्। हुन त प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री सुम्पेर दोस्रो कार्यकालको प्रधानमन्त्री हुने सहमतिमा अघि बढेका ओली यति बेला राष्ट्रपति सहित संवैधानिक निकाय, राष्ट्रिय सभा अध्यक्ष, कूटनीतिक नियोग तथा संस्थानहरूका नियुक्तिमा बलियो पकड बनाउँदै सरकार भन्दा पनि सत्ता हत्याउने ध्याउनेमा देखिन्छन्। आफ्नो कार्यकाल अगावै यी पदहरूमा नियुक्ति गर्दै अगाडि बढ्न खोजेका ओलीले आफैलाई प्रतिगामीको मतियार भन्दै सहयात्रा नै तोडेका प्रचण्डलाई सहजै विश्वास गरेका छन्। यो चाल ओलीले राम्रैसँग बुझेका छन् र प्रचण्डलाई सत्ताको नेतृत्व सुम्पिएर आफैले सत्ता सञ्चालन गरिरहेका छन्। सरकारले गर्ने हरेक निर्णयमा बालकोटको राय लिनुपर्ने अवस्थामा प्रचण्ड छन्। ओलीको रणनीतिक र कूटनीतिक चाल माओवादीले बुझे पनि निरीहता दर्शाइरहेको छ। यद्यपि राष्ट्रपति चयनमा भने उसले राष्ट्रिय सहमति खोजेर अघि बढ्नुपर्ने निर्णय त गरेको छ, तर ओलीको बोलीसँग जुझ्ने प्रयास चाहिँ गर्न सकेको छैन। ओलीले एमाले वा एमालेबाट अघि सारेको व्यक्ति नै राष्ट्रपति बन्ने र बन्नुपर्ने भन्दै दिएको अभिव्यक्तिबाट स्पष्ट खण्डन गर्न नसकेको माओवादी राष्ट्रिय सहमतिबाट साझा राष्ट्रपति बनाउनु पर्नेमा जोड दिएको छ। एमाले सबैभन्दा ठूलो पार्टी रहेकाले राष्ट्रपति र विभिन्न निकायमा पहिलो स्थान खोज्नु स्वाभाविक भए पनि त्यसलाई सहमतिमा टुङ्ग्याइने माओवादी नेताहरू बताउने गरेका छन्। ओलीले सत्ता कब्जा गर्ने रणनीति नै बनाएको भए पनि त्यसलाई सफल हुन नदिनुतर्फ सचेत रहेको र त्यसैले पनि सहमतिको आधारमा राष्ट्रपति चयन गर्नुपर्ने पार्टीको आधिकारिक धारणा रहेको माओवादी केन्द्रका नेताहरू बताउँछन्। मान्छे सशङ्कित छन् नि। अहिलेको एमालेकै प्रधानमन्त्री हुँदैछन् केही समयपछि यसो यही श्रृङ्खला गयो भने अब राष्ट्रपति उनकै भयो भने हिजोको दुर्घटना निम्ति सक्छ भनेर सबै सशङ्कित छन्। त्यो कुरा प्रचण्डलाई पनि अब राम्रोसँग बोध छ। धेरैले अब त्यो ढङ्गले बहस चलिरहेको छ। यता एमाले अनुशासन आयोगका अध्यक्ष समेत रहेका नेता केशव बडाल भने एमाले सत्ता कब्जामा नलागेको र सबै पद लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार नै हुने बताउँछन्। एमाले जस्तो लोकतान्त्रिक पार्टीबाट सत्ता कब्जा गर्न लागेको भन्दै लगाइएको आरोपमा कुनै तुक नरहेको उनको भनाइ छ। एमालेको विधिवत रूपमा संस्थागत रूपमा पार्टीले नै हैन जनताको ऐमत भन्दा बाहेक दायाँमा ऐमतमा आइसकेपछि को के विचार थियो भन्ने होइन, संयुक्त सरकारमा त समर्थन गरेर गएको छ नि त। भन्दाखेरि प्रश्न के हो भने एमाले अत्यन्त भोन्डी मात्रै होइन कि व्यवहारमै लोकतान्त्रिक पार्टी भएको हुनाले एमाले कुनै सबै पद प्राप्त हुने बित्तिकै अलोकतान्त्रिक ढङ्गले जान्छ कि भन्ने चिन्ता यदि कसैले लिनुभएको हो भने त्यो चिन्ताको कुनै अर्थ छैन, त्यो चिन्ता निरर्थक छ। प्रचण्डमा देखिएको सत्ताको भोग र मोह तथा एमालेको हातमा रहेको सत्ताको साँचो र उसले कब्जा गर्न खोजेको राज्य सत्ताले भोलिका दिनमा यो व्यवस्थामाथि नै प्रश्न उठ्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको एजेन्डाले पनि प्रचण्डको कार्यकालपछि धेरै प्रश्न उब्जिने र ओलीले व्यवस्था नै धरापमा पार्न सक्ने विश्लेषकहरू बताउन थालेका छन्। यो संकेतका रूपमा राष्ट्रपति सहित संवैधानिक निकाय, राष्ट्रिय सभा अध्यक्ष, कूटनीतिक नियोग तथा संस्थानहरूका नियुक्तिमा ओलीले लिएको यो कदमलाई पनि लिन
सकिने बताइन्छ। त्यसैले प्रचण्डको निरीहता र ओलीको चालले यो व्यवस्थालाई नै कतै समाप्त पार्ने त होइन भन्नेतर्फ काङ्ग्रेस सहित माओवादीको एक तबका पनि सशंकित छ। ओलीको राज्य सत्ता कब्जा गर्ने रणनीति असफल बनाउन नै प्रचण्डलाई विश्वासको मत दिएको र राष्ट्रपतिमा दाबी गरिरहेको काङ्ग्रेसको भनाइ छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। सत्तारूढ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने कुरोको टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहालको भएको बताउनु भएको छ। सोमबार पार्टी पदाधिकारी बैठकपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उपाध्यक्ष महराले यो प्रधानमन्त्री दाहालले निर्णय गर्ने विषय भएको बताउनु भयो। त्यसैकारण यसलाई पार्टीभित्र प्रवेश नै नगराएको उहाँको दाबी छ। कुरा हो गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा उहाँले टुङ्गाउने कुरा यो पार्टीले टुङ्गाउने कुरा होइन। सर्वोच्च अदालतले आदेश दिएपछि गत शुक्रबार उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामेछानेले आफ्नो पद गुमाउनु भयो। सोही पदमा कसलाई बनाउने भन्ने विषयमा प्रधानमन्त्री दाहालले आवश्यक निर्णय गर्नु भएको छैन भने लामेछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जिम्मेवारीमा रहेको भन्दै यो मन्त्रालयमा दाबी नछाड्ने जनाएको छ। नागरिकता पुनर्प्राप्तिको प्रक्रिया पूरा गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले सत्ताको पुरानै जिम्मेवारीमा फर्किन पहल थाल्नु भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्रीको भूमिकामै रहनुभएका बेला सर्वोच्च अदालतको आदेशले जिम्मेवारी विहीन बनेका लामेछानेले नागरिकता लिन साथ पुरानै पद लिन कसरत गर्नु भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता प्राप्त गरेपछि निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामेछानेले सत्ताको पुरानै जिम्मेवारीमा फर्कन पहल थालेका छन्। नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरेर नेपाली नागरिक बनेको पहिलो दिनमै पार्टी सभापतिको भूमिकामा फर्केका रविले पुरानै जिम्मेवारी वहन गर्ने गरी सत्तामा फर्कन दौडधुप बढाएका हुन्। पार्टी सभापतिमा फर्केको पहिलो दिनमै प्रधानमन्त्री प्रचण्डलाई भेटेर रविले आफूलाई गृहमन्त्री बनाउन अनुरोध गरिसकेका छन्। तर प्रधानमन्त्री प्रचण्ड भने रविलाई गृहमन्त्री बनाउन सकारात्मक देखिएका छैनन्। सोमबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रचण्डलाई अबको गृहमन्त्री को भन्ने प्रश्न सोधिएको भए पनि उनले स्पष्ट जवाब दिएनन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री आफ्नै पार्टीले पाउनुपर्ने अडानमा छ। तर मन्त्री कसलाई बनाउने भन्ने विषयमा रासोपाले निर्णय भने गरेको छैन। त्यसो त सभापतिले नै दाबी गरेपछि रासोपामा अर्को निर्णय हुने अवस्था पनि छैन। तर पार्टीका केन्द्रीय सदस्य गणेश कार्की भने रवि दोहोरिएर गृहमन्त्री बन्न नहुने पक्षमा छन्। चुनाव भन्दा अगाडि पदै ताकेर बस्न उहाँ जतिको मान्छेलाई ठिक हुन्न, किनभने उहाँले एउटा पदका लागि एउटा गृहमन्त्री मात्रै हुनका लागि यत्रो अभियानको नेतृत्व गरेर अभियान मान्छेहरूलाई जोडेर यहाँसम्म त पक्कै ल्याउनु भएको होइन। भनेपछि जे कन्डिसनमा पनि गृहमन्त्री चाहिँ हुन्छु भन्ने लहर उहाँले लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। रवि लामेछाने अहिले सांसद छैनन्, तर गैर सांसदका रूपमा 6 महिनासम्म मन्त्री बन्न सक्ने प्रावधानमाथि टेकेर उनले गृहमन्त्रीमा आँखा लगाएका हुन्। सत्ताको ठूलो दल नेकपा एमाले रविलाई पुनः गृहमन्त्री बनाउने पक्षमा देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार प्रधानमन्त्री प्रचण्डसँग भेटेर रविलाई गृहमन्त्री बनाउन दबाव समेत दिएका थिए। तर प्रचण्ड अहिलेसम्म तयार छैनन्। गृह मन्त्रालय आफ्नै पोल्टामा राख्ने प्रधानमन्त्री प्रचण्डको रणनीतिले सत्ता गठबन्धनभित्र द्वन्द्व चर्किने संकेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। नेपाल भ्रमणमा आउनुभएकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले राजनैतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। वर्तमान सरकार गठन भएपछि पहिलो पटक उच्च स्तरीय अमेरिकी भ्रमणका रूपमा नेपाल आउनुभएकी न्युल्यान्डले नेपालको विकासमा सधैँ सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
नेपाल भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले उच्च स्तरीय राजनैतिक भेटवार्ता गरेकी छन्। आइतबार नेपाल भ्रमणमा आएकी उनले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी हुन्। उनले सोमबारै परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालसँग भेटवार्ता गरेकी थिइन्। उच्च स्तरीय भेटवार्तापछि भएको पत्रकार सम्मेलनमा उनले नेपाललाई सधैँ सहयोग गर्न अमेरिका तयार रहेको बताएकी छन्। एमसीसी मार्फत नेपालको आर्थिक विकासमा सहयोग गरिरहेको समेत उनले बताएकी छन्। As I said, to strengthen democracy here, to strengthen our partnership on global issues. We're also very strong partners in the United Nations, supporting and defending the UN Charter. The role that Nepal plays in global peacekeeping is something that you should be enormously proud of, but also to ensure as we walk forward that all of the things that we want to do together, particularly supporting economic prosperity, supporting your democratic resilience, supporting transitional justice, that we have a good understanding of how the new government plans to take these things forward, and the new government has an understanding about how the United States can support. उनले नेपाल अमेरिका बीचको सम्बन्ध र सहकारीलाई थप अघि बढाउने समेत बताएकी छन्। सरकार गठन भएपछि पहिलो पटक उच्च अमेरिकी अधिकारीका रूपमा नेपाल आएकी उनको भ्रमणका बारेमा भने सरकारले थप केही जानकारी गराएको छैन। तर मन्त्री न्युल्यान्डले नेपालको स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराध रोक्न नयाँ प्रविधिमा सहयोग गर्दै जाने प्रतिबद्धता जनाएकी छन्। नेपाललाई अमेरिकाले बहुपक्षीय सहयोग गरिरहेको भन्दै उनले आगामी दिनमा पनि आपसी हितका विषयमा निरन्तरता दिने प्रतिबद्धता जनाइन्। नेपालको नयाँ सरकारले अमेरिका र नेपाल बीचको सम्बन्धलाई झनै सुमधुर बनाएर लैजानेमा आशावादी रहेको उनको भनाइ छ। आज 67औं शहीद दिवस विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। प्रजातन्त्र प्राप्तिका लागि ज्यानको आहुति दिने शहीदको सम्झनामा हरेक वर्षको माघ 16 गते शहीद दिवस मनाउने गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले लैनचौरको शहीद स्मारक पार्कमा पुगेर शालिगमा माल्यार्पण गर्ने परम्परालाई निरन्तरता दिनुभएको छ। सोमबार शहीद दिवस राणा शासन अन्त्य र प्रजातन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्झनामा हरेक वर्ष मनाइने दिन। गंगालाल, धर्मभक्त, शुक्रराज र दशरथ चन्दहरूलाई तत्कालीन व्यवस्थाको विरोध गरेकै कारण फाँसीमा चढाइएको सम्झनामा हरेक वर्ष शहीद दिवस मनाइदै आएको छ। विक्रम सम्वत 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको पचलीमा, धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते काठमाडौँको शोभा भगवतीमा तत्कालीन सरकारले व्यवस्थाको विरोध गरे बापत मृत्युदण्ड दिएको थियो। तीनै शहीदहरूको सम्झनामा हरेक वर्ष मनाइने शहीद दिवस यस वर्ष पनि मनाइएको हो। काठमाडौँ महानगरपालिकाले गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीद दिवस औपचारिकतामा मात्र नभएर शहीदहरूका सपना पूरा गर्ने संकल्प गर्नुपर्ने दिनको रूपमा रहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको जुन रूपमा अभ्यास गर्दैछौं यसको पछाडि महान शहीदहरूको त्याग र बलिदान नै प्रमुख रूपमा रहेको छ। देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन्। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले शहीदको सपना पूरा गर्न देशवासीलाई आफ्नो कर्तव्य पूरा गर्न आह्वान गरे। उनले शहीदको सम्झनामा बलिदान नभई देशका लागि योगदान गर्नुपर्ने बताए। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जहाँ जहाँ छौं आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पूरा गरौं। सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। इतिहासको यस कालखण्डमा अब बलिदान होइन योगदान गर्नेतर्फ हाम्रा पाइलाहरू अग्रसर हौं। अमर शहीदहरूको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
यता 4 जना शहीदको सम्झनामा मनाइने दिवस पछिल्लो कालखण्डमा जथाभावी रूपमा शहीदहरूको संख्या बढाउने प्रचलनका कारण ओझेलमा परेको कतिपयले बताउने गरेका छन्। नेपालमा अहिले शहीदको संख्या कति छ भन्ने एकिन तथ्याङ्क सरकारी निकायसँग छैन। 2062-63 सालमा भएको दोस्रो जनआन्दोलनमा ज्यान गुमाएका 26 जनालाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले शहीदको दर्जा दिएको थियो। त्यसपछि गठन भएको तत्कालीन माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वको सरकारले एकमुष्ट रूपमा झण्डै 8000 शहीदलाई घोषणा गर्यो। दाहालपछिका प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरेका तत्कालीन एमाले नेता माधव कुमार नेपाल नेतृत्वको सरकारले झण्डै 1600 लाई शहीद घोषणा गरे। दोस्रो जनआन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्दै राज्यका तर्फबाट 10 लाख रुपियाँ सहित परिवारलाई मासिक रूपमा रकम, शहीद परिवारको सन्तानलाई उच्च शिक्षा निशुल्क लगायतका व्यवस्था गरियो, जसका कारण शहीद घोषणा गर्ने प्रतिस्पर्धा नै शुरू भयो। फलत शहीदको एकिन संख्या अहिलेसम्म सरकारी निकायसँग नै नहुने अवस्था शुरू भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वाछानी मगरका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब ग्लोबल भोइस। नेपालमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाई ज्ञात अज्ञात शहीदहरूको सम्झना गर्ने चलन छ। शहीदले गरेको त्यागको मर्म बुझ्ने र त्यसलाई साकार पार्न प्रयत्न गर्ने कमै मात्र छन्। आज शहीद दिवस मनाइरहँदा ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, शहीदको सम्मान कसरी गर्नुहुन्छ? शहीदहरूको निम्ति एकदमै तपाईको देशमा हरेक राजनीतिक परिवर्तनमा ठूलो बलिदान दिनुभएकोले उहाँहरूलाई उच्च सम्मान गर्नुपर्छ भन्ने लाग्छ। देशको लागि अब मर्यादन गरेका शहीदहरूलाई सम्झिनुपर्छ। अब अहिले त नेपालमा यता शहीदहरूलाई बिर्सिसक्यो। अब कहाँ शहीद कहाँ छ त्यो शहीदलाई खोज्न सक्दैन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि शहीदहरूले गर्दाखेरि आज हाम्रो यो नेपाल एउटा सिङ्गो देश बनेको छ हैन, अनि उनीहरूकै योगदानले गर्दाखेरि आज यति धेरै फ्रिडम छ हामीलाई हैन, अनि अब आउने पुस्ताहरूको लागि पनि धेरै राम्रो काम गरेको छ भन्न चाहन्छु। म शहीदहरूप्रति एकदम आदर नमस्कार पनि गर्छु, होला मान्छु पनि हैन। र शहीद दिवस भनेको हामी सबैले मान्नुपर्छ जस्तो मलाई लाग्छ। आफ्नो ज्यान बलिदान गरेर देशको लागि, देशको माटोको लागि जो गर्नुभएको छ त्यसको अब हामीले त केही विवरण गर्नै सकिँदैन हैन। भन्नुहोस् त, अब जो मान्छेको शहीद भन्दा बित्तिकै मनको ढुकढुकी हो, मनमा लाग्छ त्यो कुरो। उहाँहरूले गरेको देशप्रतिको योगदान हैन, जुन प्रकारले उहाँहरूले हामीलाई हाम्रो देशको संरक्षण गर्नुभएको छ, आफ्नो जीवन दिएर उहाँले चाहिँ हाम्रो देश नेपाल एउटा राष्ट्रलाई चाहिँ संरक्षण गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरूको ठुलो योगदान छ यो देशलाई। उहाँहरूले गर्दा चाहिँ अब हामी के भन्छ फ्रिडमहरू पाइरहेछौँ, अनि उहाँहरूलाई चाहिँ उहाँहरूले धेरै योगदानहरू दिनुभएको छ, अनि उहाँहरूको योगदानको लागि धेरै धेरै सम्मान गर्न चाहन्छु। आज मार्टियर्स डे जुन चाहिँ हाम्रो पुर्खौलीहरूले यो देश जोगाएर राखेको छ। देश चाहिँ अब यो देशहरू भनेको लाइक एन्सेस्टरको हो के भन्छ, उहाँले रगत पसिना र आँसु झराएर देश बनाएको। शहीदहरूलाई त सम्झिन्छु, बिहान 2-3 मिनट जति मौन धारण पनि गरी सम्झिन्छ त सम्झे पनि अब यही हो नेपालको स्थिति के भन्ने। अब हामीले वृद्धमाथि कुटपिट गरेको आरोपमा नेपाली नर्स अस्ट्रेलियामा पक्राउ परेकी छिन्। इपिङ सहरको वृद्धको हेरचाह गर्ने केन्द्रमा नर्सिङ सहायकका रूपमा कार्यरत अस्मिता पाण्डे पक्राउ परेकी हुन्। उनलाई जेल सजाय समेत हुन सक्ने बताइएको छ। अस्ट्रेलियामा नेपाली नर्स पक्राउ परेकी छन्। अस्ट्रेलियाको इपिङ शहरमा वृद्धको हेरचाह गर्ने केन्द्रमा नर्सिङ सहायकका रूपमा काम गर्दै आएकी अस्मिता पाण्डे पक्राउ परेको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। अस्ट्रेलियाको 9 न्यूजका अनुसार पाण्डेले 95 वर्षीय एक वृद्धमाथि कुटपिट गरेको आरोप लागेको छ। पाण्डेका सहकर्मीले दिएको उजुरीका आधारमा उनी पक्राउ परेको समाचारमा जनाइएको छ।
पाण्डे कार्यरत केन्द्रमा वृद्ध वृद्धाको हेरचाह हुँदै आएको थियो। उनले वृद्ध वृद्धामाथि कुटपिट गरेको उजुरी भने उनकै सहकर्मीले गरेका थिए। पाण्डेलाई सोमबार पक्राउ गरिएको भए पनि सजाय निर्धारण भने आगामी मार्च महिनामा हुने जनाइएको छ। पीडित वृद्धाकी छोरीले भने केन्द्रमा उचित स्याहार सुसार हुने आशामा राखिएको भए पनि दुर्व्यवहार हुनु दुःखद रहेको प्रतिक्रिया दिएकी छन्। यसअघि अस्ट्रेलियामा 82 वर्षीय वृद्धमाथि हातपात गरेको अभियोगमा एक नेपाली युवालाई जेल सजाय सुनाइएको थियो। वृद्धाश्रम एजकेयरमा AIN का रूपमा कार्यरत नेपाली युवा प्रकाश पौडेललाई 8 महिनाको जेल सजाय सुनाइएको थियो। यता धनुषामा प्रहरीको हिरासत फोडेर 6 जना थुनुवा फरार भएका छन्। इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासत कक्ष फोडेर 6 जना थुनुवा फरार भएका हुन्। प्रहरीको आँखा छलेर प्रहरी हिरासतबाटै थुनुवाहरू फरार भएपछि धनुषा प्रहरीको आलोचना भइरहेको छ। यो धनुषाको महेन्द्रनगर इलाका प्रहरी कार्यालय हो। यहाँको हिरासतबाट 6 जना थुनुवा फरार भएका छन्। प्रहरी हिरासतलाई सबैभन्दा बलियो र सुरक्षित मानिन्छ, तर यो प्रहरी कार्यालयबाट भने प्रहरीको आँखा छलेर 6 जना थुनुवाहरू फरार भएका हुन्। हिरासतमा 7 जना थुनुवाहरू थिए, जसमध्ये 1 जना थुनुवा भागेनन्। बाँकी 6 जना भने प्रहरीको आँखा छलेर फरार भएका हुन्। उनीहरूले पुरानो र जीर्ण भवनको दक्षिणी प्रखालमा प्वाल पारेर भागेका हुन्। पर्खाल बलियो थिएन, थुनुवाहरूलाई हतकडी लगाइएको थिएन। उनीहरू यही मौकामा इट्टाहरू उप्काएर पर्खालमा प्वाल पार्दै भाग्न सफल भएका हुन्। हातहतियार तथा खरखजना मुद्दाका आरोपित शंकर महतो, रोशन कुमार महतो, लागू औषधका आरोपित विनोद कुमार शर्मा, अभद्र व्यवहारका आरोपित हरि घिसिङ र अन्य मुद्दाका आरोपित अनिश मण्डल र रोशन यादव थुनुवा कक्षको पर्खाल फुटाएर भागेका हुन्। उनीहरू इलाका प्रहरीको भवन पुरानो एवं पछाडिपट्टिबाट जीर्ण रहेकाले फोडेर भाग्न सफल भएको प्रहरीले बताएको छ। प्रहरीकै निगरानीमा रहेका थुनुवाहरू प्रहरीकै आँखा छलेर फरार भएपछि अहिले प्रहरीको आलोचना भइरहेको छ। प्रहरीको प्रत्यक्ष निगरानीमा थुनामा रहेका आरोपितहरू ड्युटीमै रहेका प्रहरीलाई झुक्क्याएर फरार भएपछि आम नागरिकले प्रहरीको भूमिकामाथि नै प्रश्न उठाएका छन्। अब इकोनोमी न्यूज। बैंकको उच्च ब्याज दरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी सरकारले लगानी मैत्री वातावरण बनाउन व्यवसायीले माग गरेका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघले उच्च ब्याज दरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी लगानी मैत्री वातावरण बनाउन सरकारसँग माग गरेको हो। बैंकको उच्च ब्याज दरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी सरकारले लगानी मैत्री वातावरण बनाउन व्यवसायीहरूले माग गरेका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघले सड़क आन्दोलन गर्दै बैंकको चरको ब्याज दरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी सरकारले लगानी मैत्री वातावरण बनाउन माग गरेको हो। बैंकको चरको ब्याज दरका कारण व्यवसायीहरू सड़कमा आउनु परेको भन्दै तत्काल सरकारले बैंकको ब्याज दर एकल अंकमा ल्याउनु पर्ने उनीहरूको भनाइ छ। पछिल्लो समय साना मझौला उद्योगीहरूलाई मात्रै नभएर समग्र उद्योग क्षेत्रमा नै बैंकहरूले देखाएको आतंकले व्यवसायीहरू पीड़ित भएर आत्मदाह गर्न बाध्य बनाएको व्यवसायीहरूको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले सरकारले अहिलेको असहज अवस्थालाई हेरेर व्यवसायीहरूलाई सहजता बनाउनु पर्ने बताए। उद्योगी व्यवसायीहरूले बैंकबाट लिएको कर्जा तिर्दैनौ नभनेको भन्दै उनले असहज व्यवस्था भएकाले व्यवसायीहरूले लिएको कर्जाको किस्ता तिर्न समय माग गरिएको उल्लेख गरे। राष्ट्र बैंकका गभर्नरले कर्जा दिन्न भन्नु अराजकता भएको भन्ने टिप्पणी गलत भएको श्रेष्ठको भनाइ छ। हाम्रो लगानी सुरक्षित गर्ने कानूनहरू बन्नुपर्छ नम्बर 1 र यो अहिलेको अवस्थामा ऋणीलाई अलिकति सहज वातावरण गर्नको लागि मलाई लाग्छ हाम्रो गभर्नरज्यूले नियमन निकाले राष्ट्र बैंकले केही न केही गर्नुपर्छ। मलाई लाग्छ आजै राष्ट्र बैंकबाट
व्यवसायीहरूबाट चर्को ब्याज असुलेर नाफा कमाएर बसेको आरोप लगाएका छन्। बैंकहरूले सबै क्षेत्रका व्यवसायीहरूको सम्पत्ति लिलामीमा दैनिक जसो पत्रपत्रिकामा प्रकाशित हुन थालेको भन्दै निजी क्षेत्र सरकारको एउटा साझेदार भएकाले साझेदारको व्यवहार गर्नुपर्ने बताए। अहिलेको अवस्थामा बैंकहरूले पनि व्यवसायीहरूलाई सहजीकरण गरी ब्याज दर घटाएर गरिखाने वातावरण बनाउनु पर्ने सिटौलाको भनाइ छ। बैंकहरूले असाध्यै ठुलो दादागिरी भयो। बैंकहरूले चाहिँ खाली ब्याज असुलेर बसेका छन्। आज चाहिँ 3 पुस्ता मरेका हजुरबाउहरूको समेत नाम चाहिँ अब लिलामको लिस्टमा आइसकेको छ। त्यसकारणले मेरो यातायात क्षेत्रको दुःख पनि त्यही नै हो। एउटै दुःख भएको, एउटै एजेन्डा भएको हुनाले आज सबै उद्योगी व्यवसायहरू यो जुन आयोजना गरेको छ विरोध सभा कार्यक्रममा हामी आएर आफ्नो आवाज दिएका छौँ। त्यस्तै फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष नानीराज घिमिरेले साना व्यवसायीहरूले रोजगारी लगायतका राज्यलाई योगदान गरे पनि ठूला निश्चित व्यवसायीहरूले राज्यबाट फाइदा लिएको बताएका छन्। साना व्यवसायीहरूले शरीरमा आगो लगाएर आत्मदाह गर्दा समेत राज्य मौन बस्नु राम्रो नभएको उनीहरूको भनाइ छ। अस्ति भर्खरको घटना हेरियो प्रेम आचार्यको, उहाँले आफ्ना सबै कुराहरू प्रष्ट रूपमा राखेर प्रष्ट रूपमा लेखेर जानुभएको छ। लेखेर गएको अवस्थामा पनि त्यो विषयलाई लिएर आत्मदाह जस्तो कुरालाई लिएर पनि राज्य मौन बसेर त्यो विषयमा त्यहाँ उहाँलाई प्रताडित गर्ने निकाय, प्रताडित गर्ने व्यक्ति, प्रताडित गर्ने संस्थालाई समेत आजसम्म कुनै किसिमले इन्क्वायरी समेत नगरिकन बसिरहेको अवस्थामा यो हप्ता 10 दिनको बिचमा चाहिँ आज राष्ट्रिय व्यवसायी महासङ्घले यो बैंकको ज्यादती र राज्यको निरीहपनको विरुद्ध जुन विरोध कार्यक्रम गरिरहेछ त्यसमा हाम्रो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको तर्फबाट पूर्ण एकबद्धता छ। बैंकहरूले व्यवसायीहरूले लिएको कर्जाको ब्याज नतिरेको भन्दै लिलामी निकालिदिने धम्की दिने गरेकोमा व्यवसायीहरूको गुनासो छ। त्यसले सरकार साना तथा मझौला उद्योगको ठूलो योगदानलाई आत्मसात गर्दै योजनाबद्ध तवरले समस्या समाधान गर्नुपर्ने देखिन्छ। अब इन्टरनेशनल न्यूज। पाकिस्तानको पेशावर शहरमा रहेको एक मस्जिदमा विस्फोट हुँदा कम्तीमा 32 जनाको मृत्यु भएको छ। पाकिस्तानको उत्तर पश्चिमी शहर पेशावरमा रहेको मस्जिदमा भएको विस्फोटमा परि 150 जना घाइते भएका छन्। प्रहरी अधिकारी सिकन्दर खानका अनुसार ठूलो संख्यामा मानिस प्रार्थनाको लागि भेला भएको समयमा मस्जिदमा विस्फोट भएको हो। विस्फोटका कारण मस्जिदको एक भाग भत्किएको छ भने धेरै मानिसहरू त्यसको भग्नावशेषमा पुरिएको अनुमान गरिएको छ। यता पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले ट्वीट गर्दै आक्रमणको निन्दा गरेका छन्। आतंकवादको बढ्दो खतरासँग लड्नका लागि पाकिस्तानले गुप्तचर संकलनलाई सुधार गर्न र सुरक्षा बलहरूलाई उचित रूपमा परिचालन गर्न आवश्यक रहेको उहाँको भनाइ छ। अफगानिस्तानसँग सीमा जोडिएको खैबर पख्तुनख्वा प्रान्तको राजधानी पेशावरमा भएको यो विस्फोटको अहिलेसम्म कुनै पनि स्तम्भ वा व्यक्तिले जिम्मेवारी लिएको छैन। अब स्पोर्ट्स न्यूज। भारतले पहिलो पटक आयोजना भएको आईसीसी अन्डर 19 महिला T20 विश्वकपको उपाधि जितेको छ। आइतबार साउथ अफ्रिकाको पेसेस्ट्रोममा स्थित सेनेवेस पार्कमा भएको फाइनलमा इंग्ल्यान्डलाई 7 विकेटले पराजित गर्दै भारत च्याम्पियन बनेको हो। इंग्ल्यान्डले दिएको 59 रनको सामान्य लक्ष्य भारतले 14 ओभर खेल्दै 3 विकेट गुमाएर पूरा गरेको हो। भारतका लागि गोगान्डी त्रिशाले 24 रन बनाइन् भने सौम्य तिवारीले अभिजित 24 रनको योगदान गरिन्। कप्तान सफाली वर्माले 15 रन बनाइन्। यसैगरी इंग्ल्यान्डकी हानाहा बेकर, ग्रेस स्क्रिभेन्स र एलेक्सा स्टोन हाउसले एक विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको इंग्ल्यान्ड भारतीय बलिङ सामु टिक्न नसक्दा 17.1 ओभरमै 68 रनमा अल आउट भएको थियो। प्रतियोगितामा इंग्ल्यान्डकी ग्रेस स्क्रिभेन्स प्लेयर अफ द सिरिज घोषित भएकी छिन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिको चुनाव फागुन 25 गते गर्ने निर्वाचन आयोगको निर्णय। उपराष्ट्रपति चयन चैत 3 का लागि तय।
राष्ट्रपतिदेखि राज्यका सम्पूर्ण पदमा एमालेको दाबी, साझेदार माओवादी सशंकित, सहमतिमा चयन गर्नुपर्नेमा जोड। अमेरिकी उपविदेश मन्त्री न्यूल्यान्ड दिनभर व्यस्त, शीर्ष नेतासँग भेटवार्ता, सहयोग जारी राख्ने प्रतिक्रिया। पाकिस्तानको पेशावर स्थित मस्जिद भित्र बम विस्फोट, कम्तीमा 32 जनाको मृत्यु, 150 भन्दा धेरै घाइते। र पहिलो पटक आयोजित अन्डर 19 महिला T20 विश्वकपको उपाधि भारतलाई इंग्ल्यान्ड 7 विकेटले पराजित। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईं फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।